Good afternoon, all of you. Good afternoon, sir. Good ल afternoon, sir. के इक्जाम लिने त भनेको थिएन होला है, आज के थियो? आज फङ्गाईको अलिअलि पढ्ने अनि भोलिको यो डिस्कस गर्ने भनेर। ल ठिक छ, ल आज त्यसो भए यो फन्जाईको आज हामी फङ्गी पढ्छौँ। फङ्गी, फङ्गस, फन्जाई, फङ्गाई जसरी प्रोनाउन्सिएसन गरे पनि त्यही हो। जनरली अब हामीले पढ्नुपर्ने पर्सनहरू अलमोस्ट इनतिर आइसकेको छ। अब त्यही भएर मैले चाहिँ बिचमा एक दुईवटा इक्जाम पनि लिने, त्यो गर्दै गर्ने, पढ्दै गर्ने भनेर छ। ठिकै छ, अब हामी भोलि गर्छौँ अब्जेक्टिभ क्वेसनको। आज थोरै डिस्कस गर्छौँ त्यही फन्जाईको। सर त्यो भोलि कुन चाहिँ च्याप्टर हो? ल भोलि चाहिँ यसो गरौँ त, भोलि अब सुरुमा हामीले पढेको त्यो फ्यामिली थियो, छोडिदिउँ त्यो फ्यामिलीलाई। अहिले यसो गरौँ, एल्गी, ब्रायोफाइट, टेरिडोफाइट, तीनवटा। एल्गी, ब्रायोफाइट, टेरिडोफाइट। ल यो तीनवटा पढेर आउने, एल्गी, ब्रायोफाइट र टेरिडोफाइट। हुन्छ? यस सर। ओके, ल भोलि एल्गी, ब्रायोफाइट र टेरिडोफाइटको अब्जेक्टिभ क्वेसन, सब्जेक्टिभ पनि होइन, अब्जेक्टिभ क्वेसन मात्रै गर्छौँ हामी। अब त्यहाँ म यसो टाइम मिल्यो भने अझ म अनलाइनबाट गर्ने प्रयास गर्छु, भएन भने पनि म हेरौँ, टाइम भयो भने म एउटा अनलाइन गरेर अनलाइनमै त्यो गरिदिने, टिक लाउने अप्सन बनाएर त्यो हुन्थ्यो। अलिकति टाइम छैन, अब हेरौँ, भ्यायो भने म त्यो अनलाइनबाटै गर्छु। गुगल सिटबाट म सेन्ड गर्छु, त्यो लिङ्क सेन्ड गर्छु। त्यो लिङ्क ओपन गर्ने बित्तिकै त्यहाँ टिक लाउने ठाउँ आउँछ, नाम लेख्ने टिक लाउने ठाउँ आउँछ। त्यो त्यसरी पनि गर्न सकिन्छ। अलिक त्यो चाहिँ टाइम लाग्छ, बनाउनुपर्छ, गुगलमा पुरै फर्म डेभलप गर्नुपर्छ। नत्र हामी यो यसरी नै यहाँ क्वेसन डिस्प्ले गर्छौँ, त्यसपछि त्यसको एन्सर फोटो खिचेर कपीमा लेखेर फोटो खिचेर पठाउने पनि हुनसक्छ। भोलि नै डिस्कस गरौँ ल। अब आज हामी फन्जाईको पढ्छौँ। यो किङडोम, एउटा किङडोम हो फन्जाई भन्ने। यसलाई माइकोटा भित्र पर्छ। यो माइकोटा किङडोम चाहिँ माइकोटा हो। यसलाई जनरली यो माइकोटालाई हामी चाहिँ फन्जाई भन्छौँ। यो सबै फङ्गसहरू यो माइकोटा, किङडोम माइकोटा भित्र पर्छ। 5 किङडोम क्लासिफिकेसन सिस्टम अनुसार फन्जाई चाहिँ माइकोटा चाहिँ सेपरेट किङडोममा राखेको छ, तर 2 किङडोममा चाहिँ यो प्लान्ट किङडोम भित्र थियो फन्जाई। अब यो माइकोटा about 1 lakh species have been reported in the world. 1 लाख बराबरको स्पेसहरू वर्ल्डमा चाहिँ यो रिपोर्टेड छ भनेपछि धेरै स्पेसिस छ फन्जाईहरू पनि। यो नन भास्कुलर नन ग्रीन अर्गानिजम हो। नन भास्कुलर नन ग्रीन, हेरौ, नन भास्कुलर भनेको यहाँ जाइलम, फ्लोइम यस्तो टिस्युजहरू हुँदैन, त्यस्तो टिस्यु हुँदैन, त्यस्तोलाई नन भास्कुलर भन्छौँ। र नन ग्रीन भनेको यिनीहरू चाहिँ ग्रीन हुँदैन। ग्रीन नभएको कारणले गर्दा दे आर अनेबल टु सेन्सिटाइज देयर ओन फुड, सो दे हैव parasitic or saprophytic or symbiotic mode of nutrition. यिनीहरू नन ग्रीन भएकोले, नन ग्रीन भनेको यिनीहरूमा क्लोरोफिल हुँदैन, त्यो नभएको कारणले गर्दा दे क्यान नट प्रिपेयर देयर ओन फुड, आफ्नो खाना आफै बनाउन सक्दैन। त्यसो भए के हुन्छ त, दे आर parasitic or they are saprophytic or they are symbiotic mode of nutrition. Parasitic भनेको टोटल्ली अरूमा डिपेन्ड हुने पारासाइट, अनि स्याप्रोफाइट भनेको चाहिँ डेड एन्ड डिकेइङ अर्गानिजमबाट फुड अपटेक गर्ने। सिम्बायोटिक भनेको हामीले पढ्यौं, यो सिम्बायोटिक रिलेसनशिप भनेको लाइकेनमा पढ्यौं, अल्गी र फंगसको रिलेसनशिप भनेर। त्यस्तो रिलेसनशिप म्युचुअल रिलेसनशिप हो। सिम्बायोटिक भनेको दुईटैलाई बेनिफिट हुने यस्तो खालको रिलेसनशिपमा बस्छ।
दे मे बी कलरलेस अर मल्टी कलर, कुनै कुनै कलरलेस हुन्छ तर कुनै कुनै चाहिँ कलरफुल पनि हुन्छ। हामीले देख्न सक्छौं यो मसरुमहरु फन्जाई भित्र एउटा मसरुम पर्छ, मसरुमहरु कलरफुल पनि हुन सक्छ। दे रेन्ज फ्रम युनिसेलुलर टु मल्टिसेलुलर, यिनीहरु युनिसेलुलर देखि मल्टिसेलुलर सबै हुन्छ। युनिसेलुलर चाहिँ जनरली इस्ट, फन्जाईमा युनिसेलुलर फन्जाई भनेको चाहिँ एउटा छ इस्ट, इस्ट चाहिँ युनिसेलुलर हो, अरु सबै फन्जाई मल्टिसेलुलर। ल अब माइकोलोजी भनेको फन्जाईको स्टडी गर्ने ब्रान्च हो। माइकोलोजी इज द ब्रान्च अफ बायोलोजी दैट डिल्स विथ द स्टडी अफ फन्जाई। फन्जाईको स्टडी गर्ने ब्रान्चलाई हामी माइकोलोजी भन्छौं। त्यही भएर यो माइकोटा किंगडम आयो, त्यही भएर यहाँबाट माइकोलोजी। अल्गीको स्टडी गर्नेलाई के भनिन्छ? फन्जाईको स्टडी गर्ने ब्रान्चलाई माइकोलोजी, अल्गीको स्टडी गर्ने ब्रान्चलाई PHY के थियो एउटा साइकोलोजी समथिङ फाइकोलोजी। साइकोलोजी हो त्यो फाइकोलोजी। ल अब यसमा खास गरी यो माइकोलोजीको स्टडी गर्ने साइन्टिस्टहरु स्पेशलाइज पर्सन छ, तिनीहरुलाई चाहिँ हामी माइकोलोजिस्ट भन्छौं। र टर्म फंगस भन्ने टर्म चाहिँ सबैभन्दा पहिला ग्यास्पर्ड बाउइनले दिएका थिए, तर यो पीए मिचेलीले चाहिँ यसको डिटेल स्टडी गरे, त्यसैले उनलाई फाउन्डर अथवा फादर अफ माइकोलोजी भनिन्छ। तर नाम फंगस भनेर चाहिँ ग्यास्पर्ड बाउइनले दिएको हो, तर त्यसको डिटेल स्टडी गर्ने चाहिँ मिचेलीले हो, पीए मिचेलीले। त्यही भएर उनलाई फाउन्डर अथवा फादर अफ माइकोलोजी भनिन्छ। त्यसै एन्टोन डी बेरीलाई चाहिँ फादर अफ मोडर्न माइकोलोजी, इएम फ्राइजलाई चाहिँ फादर अफ सिस्टमेटिक माइकोलोजी भनिन्छ। तर जनरलले चाहिँ फादर अफ माइकोलोजी भनौं भने चाहिँ पीए मिचेलीलाई नै बुझिन्छ। यो पनि हो फादर, त मोडर्न माइकोलोजीको फादर भयो, त्यसै सिस्टमेटिक माइकोलोजीको फादर भयो। तर यो मिचेली, पीए मिचेली चाहिँ खास गरी माइकोलोजीको फादर, फाउन्डर। ओके, ल यसको जनरल इन्ट्रोडक्सन भयो। अब आयो जनरल क्यारेक्टर्स। They are cosmopolitan in distribution. It means worldwide distribution. They do not contain chlorophyll. Chlorophyll हुँदैन। They are non-vascular, non-seeded, non-flowering, multicellular, eukaryotic and heterotrophic organisms. Non-vascular, vascular हुँदैन, non-seeded, seed develop नहुने, non-flowering, flowering नहुने, मल्टीसेलुलर धेरैवटा सेलले भनेको एक्सेप्ट इस्ट, इस्ट मात्र एउटा फंगस हो जुन चाहिँ युनिसेलुलर छ। एउटै सेलको प्रोपर फंक्सन हुन्छ। युनिसेलुलर धेरैवटा सेल मिलेर चाहिँ एउटा सिस्टमको काम गर्छ, त्यो मल्टीसेलुलर। इस्ट मात्रै फन्जाइमा युनिसेलुलर अर्गानिजम हो। जनरली इस्ट चाहिँ हामीले जुन बिभरेज प्रोडक्सनमा चाहिँ युज गरिन्छ, स्याक्रोमाइसिस सेरिबेसी भन्ने जुन इस्ट मर्चा भन्छौं हामी, कमनली मर्चा बनाउनको लागि प्रयोग गरिन्छ इस्ट बिभरेजमा, खास गरी डिफरेन्ट बिभरेजमा प्रयोग गरिन्छ। अब यो युक्यारियोटिक हो। युक्यारियोटिक मिन्स ट्रु न्यूक्लियस हुन्छ। हेटेरोट्रोपिक भनेको फुडमा अरूसँग डिपेन्ड हुन्छ। फन्जाई भनेको यस्तो अर्गानिजम हो। दे आर स्याप्रोफाइटिक, प्यारासाइटिक अर सिम्बायोटिक मोड अफ न्यूट्रिसन। अघि पनि भन्यौ स्याप्रोफाइटिक, प्यारासाइटिक र सिम्बायोटिक हुन्छ न्यूट्रिसनको मोड। भेजिटेटिभ बडी ट्युबुलर, फिलामेन्टस र ब्रान्च स्ट्रक्चरको हुन्छ, त्यसलाई भन्छौं हाइफी। द मास अफ हाइफी इज नोन एज माइसेलियम। अब ग्रुपमा त्यही हाइफी, एउटा हाइफी दुईटा हाइफी एकै ठाउँमा ग्रुप भयो भने चाहिँ त्यसलाई माइसेलियम भन्छौं। सिंगल सिंगल भयो भने चाहिँ हाइफी भन्छौं। Their cell wall is made up of chitin or fungus cellulose. Chitin अथवा fungus cellulose ले बनेको हुन्छ। Reserve food materials भनेको ग्लाइकोजिन, लिपिड र भोलेटिन ग्रानुल्स हुन्छ। रिप्रोडक्सन भेजिटेटिभ, एसेक्सुअल र सेक्सुअल तीनवटै मेथडबाट हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन फ्र्यागमेन्टेसन, बर्डिङ र फिसनबाट हुन्छ। एसेक्सुअल रिप्रोडक्सन स्पोर फर्मेसनबाट हुन्छ। सेक्सुअल रिप्रोडक्सन
यो प्यालेनोगेमेटिक कपुलेसन, ग्यामेटेन्जियल कन्ट्याक्ट, ग्यामेटेन्जियल कपुलेसन, सोम्याटोग्यामी, यो डिफ्रेन्ट मेथडबाट हुन्छ। हामीले यो पछि पढ्छौँ, एउटा दुईटा त म्युकर र इस्ट पढ्छौँ, यसको पनि पढ्छौँ यो के भनेको भनेर, अहिले धेरै डिटेलमा नजाउँ। सेक्स अर्गान्स युजुअली युनिसेलुलर हुन्छ र नन ज्याकेट, बाहिरबाट केहीले कभर नगरेको। इम्ब्रियो इज नट फर्म आफ्टर फर्टिलाइजेसन, फर्टिलाइजेसन भइसकेपछि इम्ब्रियो फर्मेसन यसमा हुँदैन, डाइरेक्ट स्पोर जर्मिनेट भएर हाइफी अथवा माइसेलियम डेभलप गर्छ। फन्जाई आर द डिकम्पोजर्स अफ इन्भाइरोमेन्ट, कुनै पनि इकोसिस्टमको फन्जाई भनेको डिकम्पोजर्स हो। इक्जाम्पल्सहरू हेर्दाखेरि म्युकर, इस्ट, राइजोपस, मसरुम, अल्टरनेरिया, एल्बुगो, यो चाहिँ जनरली यसको यो स्पेसिस हो। अब म्युकर भनेको चाहिँ यो हाम्रो ब्रेडहरूतिर अलिकति बासी हुँदाखेरि माथिबाट कालो जुन डेभलप हुन्छ, पहिला त व्हाइट देखिन्छ, पछिबाट अझै त्यो म्याच्योर हुँदै गएपछि माथि कालो स्पोरहरू, स्पोरेन्जियोपोर डेभलप हुन्छ, त्यो चाहिँ म्युकर हो। इस्ट त जनरली अब यो बिभरेजहरू युज गर्ने यो ठाउँमा हुन्छ, यो इस्टहरू प्रेजेन्ट हुन्छ। राइजोपस भनेको चाहिँ यो खास गरी डिफ्रेन्ट ग्रासेसहरूतिर डेभलप भएको हुन्छ। मसरुम त अब जनरली अलिकति लार्ज फङ्गस हो, देखेकै छ मसरुम। अल्टरनेरिया चाहिँ यो सागहरूको पातमा गोलो गोलो बनाएर पातको बीचमा कुहिएको हुन्छ, त्यो बीचमा यस्तो पुवाल पुवाल परेको हुन्छ, अथवा त्यो कन्सन्ट्रेटिङ सुक्छ हो, त्यस्तो ठाउँमा हुन्छ अल्टरनेरिया। एल्बुको भन्यो भने जनरली यो मालबेरी को लिप्सहरुमा चाहिँ यो प्रेजेन्स हुन्छ, पारासाइटिक फंगस हो यिनीहरु। यो पनि पारासाइटिक फंगसमा पर्छ। यिनीहरु चाहिँ फंगसको एक्जाम्पल। ल यो सक्यो यसको क्यारेक्टरिस्टिक्स। अब आयो फन्जाइको क्लासिफिकेसन। फन्जाइलाई चाहिँ जनरली सेक्सुअल रिप्रोडक्सन नट नोन र सेक्सुअल रिप्रोडक्सन नोन भनेको छ। खास गरी सेक्सुअल रिप्रोडक्सन अननोन भएको फन्जाइ चाहिँ ड्युटेरियोमाइसेटिस अथवा ड्युटेरियोमाइकोटा भन्छौं। यसलाई चाहिँ अर्को वर्डमा फन्जाइ इम्पर्फेक्टी पर्फेक्ट सेक्सुअल रिप्रोडक्सन नभएकोलाई फन्जाइ इम्पर्फेक्टी भन्छौं। यो चाहिँ ड्युटेरियोमाइसेटिस जुन क्लास छ ड्युटेरियोमाइसेटिस त्यसमा पर्छ। त्यसै सेक्सुअल रिप्रोडक्सन नोन भएको अरु सबैमा चाहिँ ट्रु सेक्सुअल रिप्रोडक्सन हुन्छ। त्यसमा पनि माइसेलियम एसेप्टेड र माइसेलियम सेप्टेड भनेको माइसेलियम चाहिँ डिभाइड नभएको सिंगल सेल जस्तो देखिने एसेप्टेड, सेप्टेड भनेको बीचमा डिभाइडेड भएको। एसेप्टेडमा पनि फाइकोमाइसेटिस अथवा फाइकोमाइकोटा चाहिँ यो लोअर ग्रुपको फन्जाइ छ। यो चाहिँ माइसेलियम एसेप्टेड हो। यसमा ओमाइसेटिस र जाइगोमाइसेटिस दुईटा पर्छ। त्यस्तै माइसेलियम सेपरेट चाहिँ यो चाहिँ हायर ग्रुपको फन्जाइ हो। यो चाहिँ एस्कोमाइसेटिस र बेसिडियोमाइसेटिस दुईटा पर्छ। ओमाइसेटिस जाइगोमाइसेटिस यसमा चाहिँ एस्कोमाइसेटिस र बेसिडियोमाइसेटिस। अब यो लोअर ग्रुपको र हायर ग्रुपको भनेको चाहिँ जस्तै लोअर ग्रुपहरु यो फाइकोमाइसेटिस लोअर ग्रुपको यो चाहिँ एल्गीसँग रिजेम्ब्लेन्स गर्छ। यसले एल्गीसँग चाहिँ केही हदसम्म यसले रिजेम्ब्लेन्स गर्छ। यो बेसिडियोमाइसेटिसहरु चाहिँ ब्रायोफाइटातिर रिजेम्ब्लेन्स गर्न खोज्छ। यिनीहरुसँग सिमिलरिटी देखाउँछ। यो बीचमा पर्छ, यो बीचको चाहिँ अरु मिडलको हो। यो फाइकोमाइसेटिस र फाइकोमाइसेटिस चाहिँ भनेको के छ भने यो चाहिँ एल्गीसँग नजिक भएको, अनि यो चाहिँ यतातिरको चाहिँ ब्रायोफाइटा तर नजिक भएको देखाउँछ। यिनीहरुको क्यारेक्टर्सहरु त्यो भएर यो हायर ग्रुप र लोअर ग्रुपको फन्जाइ छ। अब यसको सबैको हामीले जनरल क्यारेक्टर 1 2 3 4 5 यो जनरल क्यारेक्टर पर्छौं सबैको। अब सुरुमा त एउटा फाइकोमाइसेटिस, यसलाई स्याक फन्जाइ भन्छौं। यो सिम्प्लेस्ट फन्जाइ हो। यसलाई अल्गी फन्जाइ भनिन्छ किनभने most of the characters of Phycomycetes are similar with algae.
एल्गीको क्यारेक्टर्सहरुसँग मिल्दोजुल्दो हुन्छ। एल्गीमा पनि यो भाउचेरिया भन्ने एउटा स्पेसिस छ, त्यो भाउचेरियासँग चाहिँ यो फाइकोमाइसेटिसको क्यारेक्टर्सहरु मिल्दोजुल्दो हुन्छ, त्यसैले यसलाई चाहिँ अल्गी फन्जाई भनिन्छ। अब यसको क्यारेक्टरिस्टिक्स हेरौं। जनरल क्यारेक्टर्सहरु यो कम्पेरेटिभली सिम्पल थालस हुन्छ, यूनिसेलुलर अथवा फिलामेन्टस फर्मको हुन्छ। Filamentous body of fungi is known as hypha. Hypha is accepted and conocytic. यो accepted and conocytic. Conocytic भनेको चाहिँ accepted हो, तर धेरैवटा मल्टी न्यूक्लियस एउटै उसमा, एउटै सेलमा, एउटै सेप्टामा प्रेजेन्स हुन्छ भने यसलाई चाहिँ कोनोसाइटिक फिलामेन्ट अथवा कोनोसाइटिक हाइफी भन्छौं। एसेप्टेड भनेको सेप्टा नभएको सिंगल सेलले, लामो सेलले बनेको एसेप्टेड। कोनोसाइटिक भनेको चाहिँ त्यस्तै एसेप्टेड, तर त्यो भित्र चाहिँ मल्टी न्यूक्लियस, एउटा मात्रै जनरली चाहिँ एउटा सेलमा एउटा न्यूक्लियस भन्छौं हामी, तर यसमा चाहिँ मल्टी न्यूक्लियस हुन्छ, यसलाई चाहिँ कोनोसाइटिक भन्छौं। They may be aquatic or terrestrial, parasitic or saprophytic. Asexual reproduction takes place by motile spore, known as zoospore, and non-motile spore. Motile spore बाट asexual reproduction चाहिँ motile spore. Motile भनेको फ्ल्याक्जिला भएको, मोटाइल फ्ल्याक्जिला नभएकोलाई नन मोटाइल भन्छौं। त्यो फ्ल्याक्जिला भएको स्ट्रक्चर भनेको जूस्पोर हो। यो चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ। त्यस्तै सेक्सुअल रिप्रोडक्सन चाहिँ यो प्यालेनोग्यामेटिक फ्युजन, ग्यामेटिन्जियल कन्ट्याक्ट र ग्यामेटिन्जियल कन्जुगेसन बाट हुन्छ। अब यसलाई पनि अघि माथि हेरौं, दुईटा ओमाइसेटिज र जाइगोमाइसेटिज भनेर दुईटा सब क्लासमा, यो माथिको क्लास हो, यो सब क्लासमा डिभाइडेड गरिन्छ। ओमाइसेटिज वाटर मोल्ड्स भन्छौं, यही फाइकोमाइसेटिजकै हो यो सब क्लासहरु। ओमाइसेटिज भनेको चाहिँ मोस्टली एक्वाटिक र प्यारासाइटिक हुन्छ, कुनै कुनै मात्रै स्याप्रोफाइटिक हुन्छ, युनिसेलुलर र मल्टिसेलुलर फर्ममा हुन्छ। एसेक्सुअल रिप्रोडक्सन चाहिँ जूस्पोरबाट र सेक्सुअल रिप्रोडक्सन चाहिँ प्लामोग्यामेटिक फ्युजन र ग्यामेटिन्जियल कन्ट्याक्टबाट हुन्छ। र यो ओमाइसेटिज किन नाम राखियो त भन्दाखेरि ड्यू टु द फर्मेसन अफ डिप्लोइड जाइगोट नोन एज ओस्पोर। ओस्पोर डिप्लोइड जाइगोट फर्मेसनबाट चाहिँ यो चाहिँ के हुँदो रहेछ, डेभलप हुन्छ अथवा डिप्लोइड जाइगोट फर्मेसन हुन्छ, त्यसलाई चाहिँ ओस्पोर भन्छौं। त्यहीबाट डेभलपमेन्ट सुरु हुन्छ, त्यसैले यसलाई ओमाइसेटिज भनेर भनिन्छ। इक्जाम्पल चाहिँ यो फाइटोप्थोरा भन्ने चाहिँ यसको इक्जाम्पल हो। अर्को कन्जुगेसन फन्जाई, कन्जुगेसन हुने फन्जाई, यसको क्यारेक्टर्सहरु, यसलाई जाइगोमाइसेटिज भन्छौं। मोस्टली टेरिस्ट्रियल एन्ड स्याप्रोफाइटिक एन्ड ओन्ली सम आर प्यारासाइटिक। मोस्टली चाहिँ टेरिस्ट्रियल हुन्छ अनि स्याप्रोफाइटिक हुन्छ, कुनै कुनै चाहिँ प्यारासाइटिक हुन्छ। हाइफल वाल चाहिँ चिटिनले बनेको हुन्छ, सेलको वाल अथवा हाइफीको वाल चिटिनले बनेको हुन्छ। एसेक्सुअल रिप्रोडक्सन नन मोटाइल स्पोर फर्मेसनबाट हुन्छ, सेक्सुअल रिप्रोडक्सन कन्जुगेसनबाट हुन्छ। अब यो जाइगोमाइसेटिज नाम कसरी राखियो भने ड्यू टु द फर्मेसन अफ डिप्लोइड जाइगोट कर जाइगोस्पोर। यसमा चाहिँ अघि माथिकोमा ओमाइसेटिजमा डिप्लोइड जाइगोट फर्मेसन हुन्छ, त्यसलाई ओस्पोर भन्छौं, त्यही भएर त्यो ओमाइसेटिज। यसमा पनि त्यसरी नै डिप्लोइड जाइगोट फर्मेसन हुन्छ, तर यसमा फर्मेसन भएको यो जाइगोट चाहिँ जाइगोस्पोर हो, त्यसैले यसलाई चाहिँ जाइगोमाइसेटिज भनियो। इक्जाम्पल चाहिँ म्युकर। यो म्युकरको बारेमा त हामीले लाइफ साइकलै पढ्नुपर्छ डिटेलमै। यो जाइगोमाइसेटिज एउटा यो क्लास हो। अर्को चाहिँ एस्कोमाइसेटिज, स्याक फन्जाई। स्याक भनेको भित्रतिर स्पेस भएको, स्याक प्रेजेन्स भएको
एयर क्याभिटिज लाइक स्ट्रक्चर स्याक स्पिसिस भएको त्यहाँभित्र चाहिँ स्पोर्सहरू डेभलप हुन्छ, त्यसलाई त्यही भएर यसलाई स्याक फन्जाई भन्छौँ। यसको जनरल क्यारेक्टर्स हेर्दा मोस्टली टेरेस्ट्रियल हुन्छ, स्याप्रोफाइटिक र पारासाइटिक नेचरको हुन्छ, हाइफी सेप्टेड हुन्छ, अघि एसेप्टेड थियो, यो चाहिँ सेप्टेड हुन्छ, ब्रान्च हुन्छ, कुनै कुनै चाहिँ युनिसेलुलर पनि हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन takes place by fragmentation, budding and fission. Vegetative reproduction चाहिँ fragmentation, budding र fission बाट हुन्छ। asexual reproduction conidia र chlamydospore बाट हुन्छ। sexual reproduction gametingial conjugation र somatogamy बाट हुन्छ। as sac like structure called ascus, अब यसमा sac like स्पेस चाहिँ फर्मेसन हुन्छ, त्यसलाई भन्छौँ एस्कस। यो मेल र फिमेल ग्यामेट फ्युजन भइसकेपछि स्ट्रक्चर फर्मेसन हुन्छ, त्यही भएर यसलाई एस्कस फर्मेसन भयो, एस्कोमाइसेटिस भन्ने। त्यही भएर यसमा चाहिँ इस्ट, यो इस्टको पनि हामीले डिटेल लाइफ साइकल पढ्छौँ, एउटा म्युकर एउटा इस्टको दुईटाको चाहिँ लाइफ साइकल यो फन्जाई भित्र पढिन्छ। अब अर्को आयो बेसिडियोमाइसेटिस क्लब फन्जाई। यसमा चाहिँ जनरली मसरुमहरू पर्छ बेसिडियोमाइसेटिसमा, सम्झिराखौँ मसरुम। फर्स्टको हामी यसको माइसेटिसको क्यारेक्टर गर्दाखेरि हामीले म्युकरलाई सम्झेर गर्नुपर्छ। सेकेन्डमा यसको माइसेटिस, सुरुमा फाइकोमाइसेटिसको म्युकरलाई सम्झिने, सेकेन्डमा यसको माइसेटिसको हामीले इस्टलाई सम्झिनु पर्यो, थर्डमा बेसिडियोमाइसेटिसको मसरुमलाई सम्झिने, त्यसैको क्यारेक्टर लेख्ने। दे आर मोस्टली टेरेस्ट्रियल, स्याप्रोफाइटिक एन्ड पारासाइटिक एज वेल एज सिम्बायोटिक, हाइफी सेप्टेड एन्ड ब्रान्च। Two type of hypha or mycelium are found, that is primary and secondary mycelium, यो मसरुममा हुन्छ यस्तो। asexual reproduction conidia र chlamydospore बाट हुन्छ, sexual reproduction somatogamy बाट हुन्छ। अनि यहाँनेरि चाहिँ अब त्यो मुनिपट्टि यता अम्ब्रेला लाइफको स्पेसिस एनुलस हुन्छ, एनुलस माथि जुन रिङ लाइक फर्मेसन हुन्छ, त्यसमा चाहिँ हामी त्यो अम्ब्रेला लाइक स्ट्रक्चर हुन्छ, जनरली फंगसहरू हो नि त। अब यहाँतिर पनि पाइने अहिले मसरुमहरू हेरौँ, त्यो मसरुमहरू अलिकति माथि फ्ल्याट थिन फ्ल्याट लाइकको स्ट्रक्चर हुन्छ, त्यसको तलतिरबाट लाइनिङ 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 स्ट्रक्चर हुन्छ, हो त्यहाँतिर चाहिँ बेसिडियाहरू फर्मेसन हुन्छ। त्यही बेसिडियाबाट बेसिडियोमाइसेटिस भएको जाइगोटहरू फर्मेसन भइसकेपछि त्यो चाहिँ बेसिडिया फर्मेसन हुन्छ, त्यही भएर यसलाई चाहिँ बेसिडियोमाइसेटिस भन्यो। अब फाइनली फन्जाई इम्पर्फेक्टी भन्ने ड्युटेरियोमाइसेटिस भन्ने छ। यो ड्युटेरियोमाइसेटिस भनेको चाहिँ खास गरी अल्टरनेरिया, यसको इक्जाम्पल दिँदाखेरि अल्टरनेरिया भन्छौँ। रिङ लाइकको स्ट्रक्चर यो खास गरी रायोको सागहरूतिर रिङ लाइकको स्ट्रक्चर फर्मेसन गर्छ, त्यसलाई अल्टरनेरिया। यो चाहिँ सेक्सुअल रिप्रोडक्सन नोन नभएको। दे आर मोस्टली टेरेस्ट्रियल एन्ड पारासाइटिक, फ्यु आर saprophytic, hyphae separate and branch. Asexual reproduction takes place by conidia, oidia and chlamydospore. Sexual reproduction is absent, so they are known as fungi imperfecti. Example चाहिँ अल्टरनेरिया। asexual reproduction चाहिँ हुन्छ कोनिडिया, ओइडिया र क्लाइमेडोस्पोरबाट, तर सेक्सुअल रिप्रोडक्सन चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छ। त्यही भएर यसलाई चाहिँ फन्जाई इम्पर्फेक्टी भनिन्छ। ल अब यो जनरल क्यारेक्टरिस्टिक्स यति हो। कसैलाई केही छ यहाँ भने सोधौं। ल मैले भट्याइ मात्रै सके है, कसैले केही छ भने सोध्ने छ भने सोधिहालौं। छैन? क्लियर भएको हो त?
मैले बोले त सुनिदैछ नि? यस सर। ल ठिक छ, त्यसो भए अब मौन बस्नुको अर्थ भनेको सबै 100% बुझिसक्यो भन्ने कुरा होला। ठिकै छ, अब हामीले स्टार्ट गर्ने अर्को पर्सन भनेको अब डिटेलमा, अघि मैले भने दुईवटाको हामीले डिटेल, जनरली डिटेल भनेको चाहिँ रिप्रोडक्सनसम्म, जनरल क्यारेक्टरिस्टिक्स त अब माथि नै पढिसकेको छ एउटा क्लासको। अब यो स्पेसिसको अकुरेन्स, सिस्टमेटिक पोजिसन, अकुरेन्स, ह्याबिट एन्ड ह्याबिट्याट, त्यसपछि रिप्रोडक्सन, यति कुरा चाहिँ पढ्छौँ दुईटाको, म्युकर र इसको। म्युकर चाहिँ फाइकोमाइसेटिस भित्रको पनि जाइगोमाइसेटिसमा पर्छ, फाइकोमाइसेटिस भित्रको पनि जाइगोमाइसेटिसमा। अर्को इस्ट छ, इस्ट भनेको कुनमा पर्छ होला? इस्ट अघि भनेको थियो, कतिको याद छ हेर भनौँ त ल, इस्ट कुनमा पर्छ रे? कुनमा पर्छ? एस्कोमाइसिटी। ओ एस्कोमाइसेटिस सुने रहेछ है। ल यति सुनेर यति बुझे त भइगयो। ल एस्कोमाइसेटिसमा पर्छ, यो चाहिँ फाइकोमाइसेटिस क्लासको सब क्लास जाइगोमाइसेटिसमा पर्छ। अब हामीले म्युकरको, थोरै म्युकरको पनि अलिकति टाइम छ, यो पनि हेरौँ। सिस्टमेटिक पोजिसनहरु, किङडम माइकोटा, डिभिजन यु माइकोटा, क्लास फाइकोमाइसेटिस, सब क्लास जाइगोमाइसेटिस, अर्डर म्युक्रेल्स, फ्यामिली म्युक्रेसी, जिनस म्युकर, म्युक्रेल्स, म्युक्रेसी, म्युकर। यो माथि त क्लास र जनरली सब क्लास त थाहा भइसक्यो, अरु कुरा धेरै नजाने पनि क्लाससम्म चाहिँ जान्नुपर्छ। अर्डर, फ्यामिली यिनीहरू नजाने पनि किङडम, क्लास र दुई तीनवटा कुरा चाहिँ जान्नै पर्ने। किङडम जान्नै पर्छ, क्लास जान्नै पर्छ र जिनस अब भनेर तीनटा कुरा चाहिँ इम्पोर्टेन्ट, तीनटा जान्नुपर्छ। बीचमा नजाने पनि त्यति तीनटा कुरा चाहिँ अनिवार्य हुन्छ। अब यसमा त सब क्लास पनि जान्नु पर्यो। फाइकोमाइसेटिसको जाइगोमाइसेटिसमा पर्छ म्युकर। अब म्युकरको ह्याबिट एन्ड ह्याबिट्याट, अलमोस्ट 150 स्पेसिस को म्युकर चाहिँ वर्ल्ड वाइड रिपोर्टेड छ। मोस्टली सैप्रोफाइटिक फंजाई एन्ड कमनली कल्ड एज पिन मोल्ड अर ब्ल्याक मोल्ड, किनभने यिनीहरूको चाहिँ ब्ल्याक जुन डेभलप भइसकेपछि स्पोरेन्जियोफोर्स डेभलप हुन्छ, त्यो चाहिँ ब्ल्याक कलरको हुन्छ, हेर्दाखेरि त्यही भएर कालो देखिन्छ। माथिबाट हेर्दा कुनै ठाउँमा ढुसी परेको कालो देखिन्छ। पाउरोटीहरू जुन ब्रेडहरू छ, पानीमा अलिकति भिजाएर 2 दिन जति त्यसलाई पोको पारेर प्लास्टिकमा मजाले पोको पारेर राखिदिने हो भने कालो स्ट्रक्चर पछि फर्मेसन हुन्छ। सुरुमा चाहिँ एक दिनतिर हेर्यो भने सेतो सेतो देखिन्छ, 3-4 दिनमा हेर्यो भने त पुरै कालो देखिन्छ, त्यही भएर यसलाई ब्ल्याक मोल्ड। अनि पिन मोल्ड भनेको चाहिँ त्यो माइसेलियमहरू पिन लागि स्ट्रक्चरको माथितिर आउँछ, स्पोरेन्जियरहरू पोरहरू पिन जस्तो भएर माथितिर डेभलप भएको हुन्छ एरियल पार्टमा, त्यही भएर यसलाई पिन मोल्ड पनि भनिन्छ। वर्ल्ड वाइड डिस्ट्रिब्युसन छ। मोस्टली दे आर ग्रोन अन स्टेबल ब्रेड, jams, pickle, leather, clothes, animal dung, etc. खास गरी स्टेबल पार्टहरु त्यसलाई नचलाइकन एकै ठाउँमा राखी छोड्यो भने पिकल्सहरु हैन, अचारहरुतिर पनि त्यस्तो ढुसीहरु आएको देख्छौं। सुरुमा व्हाइट हुन्छ, पछि अलिकति बढी बिग्रियो भने त्यो चाहिँ ब्ल्याक हुन्छ। यस्तो डिफरेन्ट पार्ट्समा चाहिँ यो चाहिँ स्पेशली स्टेबल पार्ट्सहरुमा चाहिँ डेभलप हुन्छ। They look like colony mass over the surface of substratum. यो colony mass एउटा कोलोनी जस्तो एउटा ग्रुपमा डेभलप हुन्छ कुनै पनि एउटा सबस्ट्राटम माथि। अब यसको स्ट्रक्चर हेर्ने हो भने म्युकरको बडी भनेको माइसेलियम हो। जनरली फन्जाइमा चाहिँ
भेजिटेरी पार्ट भनेको चाहिँ माइसेलियम हो। त्यो माइसेलियम चाहिँ व्हाइट र कटनी टाइपको व्हाइट अनि थ्रेड लाइकको स्ट्रक्चर धागो जस्तो स्ट्रक्चर हो। कटनको जुन रुवा हामीले माथितिर राख्छौं त्यस्तो खालको माइसेलियम फर्मेसन हुन्छ म्युकरको। भेजिटेटिभ बडीमा चाहिँ थ्रेड लाइकको स्ट्रक्चर जुन फर्मेसन हुन्छ सिंगल स्ट्रक्चर चाहिँ हाइफी हो। हाइफी चाहिँ ब्रान्च हुन्छ, एसेप्टेड हुन्छ, मल्टी न्यूक्लिएटेड हुन्छ। ब्रान्च हुन्छ, एसेप्टेड, मल्टी न्यूक्लिएटेड। हेर्ने हाइफी ब्रान्च एसेप्टेड मल्टिन्युक्लिएटेड यस्तो खालको स्ट्रक्चरलाई कोनोसाइटिक माइसेलियम भन्छौं। यस्तो माइसेलियमलाई कोनोसाइटिक माइसेलियम। हेरौं ब्रान्च एसेप्टेड सेप्टा नभएको दुईटा भागमा डिभाइडेड नभएको के बीचमा एउटै क्याभिटी भएको एसेप्टेड एन्ड मल्टिन्युक्लिएटेड स्ट्रक्चर यस्तो टाइपको माइसेलियमलाई हामी कोनोसाइटिक माइसेलियम भन्छौं। अब तीनवटा पार्ट हाइफीमा चाहिँ तीनवटा पार्ट हुन्छ अथवा हाइफी चाहिँ 3 टाइपमा डिभाइडेड गरेको हुन्छ। एउटा छ प्रोस्टेट, अर्को सबटेरेनियन हाइफी र अर्को छ एरियल हाइफी। यहाँ हेरौं तीनवटा हाइफीको स्ट्रक्चर यहाँ छ। यो म्युकरको स्ट्रक्चर सबटेरेनियन हाइफी यहाँ तलतिर ग्राउन्डतिर तल उँधोतिर पेनिट्रेट भएको सबटेरेनियन हाइफी। अनि यहाँनेर हेरौं पोस्टेट हाइफी सीधा सीधा यहाँ तलतिर डेभलप भएको यो सीधा सीधा चाहिँ प्रोस्टेट हाइफी र यो माथितिरको चाहिँ एरियल हाइफी। यहाँबाट चाहिँ अब स्पोरेन्जियो स्पोर्सहरु स्पोरेन्जियोपोर्स डेभलप हुन्छ। यो स्पोरेन्जियोपोर हो, यसलाई चाहिँ हामी एरियल हाइफी भन्छौं। यो बीचको तेर्सो सीधा सीधा भएको यतातिर गएको यो चाहिँ ब्रान्चिङ हुन्छ हाइफीहरु। यो ब्रान्चिङ स्ट्रक्चर छ त्यसलाई भन्छौं प्रोस्टेट हाइफी र तलतिर रुट लाइकको स्ट्रक्चर फर्मेसन हुन्छ त्यसलाई सबटेरेनियन हाइफी। तीनवटा हाइफी तीनवटा पार्टमा डिभाइडेड छ। प्रोस्टेट हाइफी भनेको चाहिँ स्प्रेड ओभर द सर्फेस अफ सबस्ट्राटम। कुनै पनि सबस्ट्राटमको सर्फेसको माथितिरबाट स्प्रेड हुन्छ। यसले चाहिँ न्युट्रिएन्ट्सहरु एब्जर्प्सनमा हेल्प गर्छ। सबटेरेनियन हाइफी अलिकति मच ब्रान्च हुन्छ, फाइन हुन्छ र प्रोस्टेट हाइफीको तलतिरबाट दे पेनिट्रेट द सबस्ट्राटम and help in fixation and absorption of soluble food. पेनिट्रेट हुन्छ सबस्ट्राटममा भित्र जान्छ अट्याच गरेर राख्न पेनिट्रेट हुन्छ। यसले एब्जर्प्सन फुड एब्जर्प्सनमा त्यस्तै फिक्सेसनमा हेल्प गर्छ। अर्को एरियल हाइफी भनेको यो प्रोस्टेट हाइफीबाट एराइज भएको हाइफी। दिस बियर्स स्पोरेन्जिया एट द टिप। यसको टिपमा स्पोरेन्जियाहरु डेभलप हुन्छ र यो इरेक्ट पार्टलाई चाहिँ हामी के भन्छौं स्पोरेन्जियोपोर। यहाँ चाहिँ स्पोरेन्जियोपोर भन्छौं। ल यो चाहिँ यसको स्ट्रक्चर हो। हाइफी इज यूक्यारियोटिक, एसेप्टेड एन्ड कोनोसाइटिक। Its cell wall is made up of chitin. The protoplasm consists of many nuclei, vacuole, series of food, and other cytoplasmic organelles except plastid. Plastid बाहेक अरु डिफरेन्ट साइटोप्लाज्मिक अर्गानेल्सहरु पनि यो हाइफीमा चाहिँ प्रेजेन्स हुन्छ भनेर हामीले भेजिटेटिभ स्ट्रक्चर सम्म यसको सक्यौ। अब रिप्रोडक्सन स्टार्ट भयो। अब रिप्रोडक्सन चाहिँ हामी भोलि पढ्छौं, आज यति नै पढ्छौं। ल अब फाइनली कसैलाई केही सोध्नु छ भने सोधिहालौं। कसैलाई केही सोध्नु छ भने सोधौं। ल फ्लोर इज ओपन फर क्वेसन। सर त्यो तीनटै हाइफीको छुट्टै युजेस हुन्छ हो सर? यो जस्तै यो हाइफी भनेको हाइफीलाई डिभाइडेड गरेको मात्रै हो। जस्तै यो सबै हाइफी है, यो सबै हाइफी हो
प्लान्ट बडी नै हाइफी हो तर यो टोटल्लीलाई एकैचोटि भन्नु भने चाहिँ माइसेलियम है सम्झिराखौँ है यो ग्रुपमा सबैलाई एकैचोटि भन्नु भने चाहिँ के माइसेलियम अब यो सिंगललाई ल्यायो भने हाइफी यहाँ हेर्नु यो सिधा भएर गएको छ यो सिधा भएको छ एउटा तलतिर गएको छ एउटा माथितिर गएको छ सिधा भएकोलाई प्रोस्टेट हाइफी तलतिर गएकोलाई सबटेरिनियन हाइफी माथितिरकोलाई एरियल हाइफी यो सबै हाइफी हो अब हेरौँ त हेर्दैखेरि पनि जस्तै प्लान्टको रुटको काम छुट्टै स्टिमको काम छुट्टै लिफको काम छुट्टै भने जस्तै हो हाम्रो पनि हेरौँ खुट्टाको काम छुट्टै हातको काम छुट्टै अब टाउकोको काम छुट्टै भने जस्तै हो यो सबै हाइफी त हो प्लान्ट बडी हो तर यो चाहिँ हेरौँ तलतिर गएकोले चाहिँ के गर्दो रहेछ यो पेनेट्रेट हुन्छ सबस्ट्राटममा पेनेट्रेट हुन्छ यो चाहिँ सबस्ट्राटमको माथितिर स्प्रिड हुन्छ यो चाहिँ माथि एक्सपोज हुन्छ एयरमा यसले चाहिँ तलतिरबाट एब्जर्प्सन गर्छ यही एब्जर्प्सन गरेको यसले पनि एब्जर्प्सन गर्छ एकुमुलेसन गर्छ यसले चाहिँ स्पोर्सहरू स्पोरेन्जियमहरू डेभलप गर्ने काम गर्छ एरियलले त्यति हो कुरा डिफरेन्ट फङ्सन हुन्छ तीनवटै अब छुट्टा छुट्टै हुन्छ नि काम ओके ल स्केलिङ ग्रुपमा हाल्दिउँ न यो यस सर यो म यो भोलितिर मात्रै हाल्छु है मैले यो सबै एकैचोटि मैले म्युकरको मात्रै सकेको छ इस्टको पनि सकेर एउटै यो फाइलमा हाल्दिन्छु अब भोलितिर त अब अर्को पढौँ एल्गी फन्जाई र ब्रायोफाइटा एल्गी ब्रायोफाइट र टेरिडोफाइटाको पढौँ अब्जेक्टिभ क्वेसन त्यो पढौँ यो त्यसपछि यो आउँछ म त्यसपछि यसलाई अहिले चाहिँ पढौँ यो भोलितिर म हाल्दिन्छु मैले इस्टको कम्प्लिट गरिसकेको छैन म आज कम्प्लिट गर्छु इस्टको अनि हाल्दिन्छु भोलितिर है हुन्छ सर ओके ल आजलाई यति नै भनौँ ओके बाई बाई बाइ बाइ सर Bye, sir. Thank you, sir.